नमस्कार बुद्ध राज को श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु हामी यो प्रस्तुतिमा राजनीतिक बहस गर्छौं शिक्षाका कुरा गर्छौं स्वास्थ्यका कुरा गर्छौं र सामाजिक विकृति र विसंगतिका प्रसंगलाई जोड्ने गर्छौं तर आज हामीले तनाव व्यवस्थापन कसरी गर्ने यो जीवनलाई स्वस्थ मस्त उत्सव र आनन्दमय तरिकाले कसरी बाँच्न सकिन्छ र सँगसँगै चाडबाड मान्ने तरिका के हो यो सन्दर्भलाई केन्द्रित गर्दै छौं र सँगसँगै जीवन जन्म लिइसकेपछि यो मानवीय जीवनमा हामीले गर्ने कर्म के हो हाम्रो बाटो के हो मार्ग के हो यी विविध सन्दर्भमा आज हामी घनीभूत रूपमा कुराकानी गर्दै छौं आज हामीसँग विशेष गरी जीवन विज्ञान प्रतिष्ठान नेपालका योग प्रशिक्षक आध्यात्मवादी चिन्तक जो एउटा सफल व्यवसायीको रूपमा पनि परिचित हुनुहुन्छ आदरणीय व्यक्तित्व रेखा घिमिरे हुनुहुन्छ उहाँसँग हामी यो विषयवस्तुसँग रहेर कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई हार्दिक स्वागत छ हजुर धन्यवाद खेमराजी आराम हुनुहुन्छ रेखाजी हजुर हजुर धेरै ठिक छु हजुर तपाईँ एकजना नारी रत्न जहाँ एउटा व्यवसायदेखि लिएर अन्य प्रतिष्ठानसँग जोडिँदा जोडिँदै पनि तपाईँ योगको माध्यमबाट साधनाको माध्यमबाट आम नेपाली नागरिकलाई स्वस्थ मस्त बाँच्ने एउटा प्रेरणा जगाउँदै हुनुहुन्छ यो खालको प्रेरणा कहाँबाट जन्मियो म आजको कार्यक्रममा यहीँबाट सुरुवात गर्न चाहन्छु भनिदिनुहोस् त हजुर हस् धन्यवाद म पहिला व्यवसायी थिइनँ विवाह पश्चात व्यवसाय सुरु भयो पहिला मैले पढाइमा ध्यान दिएँ त्यसैले त्यो बेला पनि पढाइमा ध्यान दिँदा दिँदै पनि मलाई ध्यान अथवा अध्यात्म के रहेछ भनेर धेरै रुचि लाग्थ्यो मेरो हजुरआमा हामी सबै एउटै परिवारमा हुर्किएको तिनजना दाजुभाइ तिनटी फुपूहरू हामी सबै एउटै घरमा बस्थ्यौँ मेरो हजुरआमा असाध्यै धार्मिक स्वभावकी हुनुहुन्थ्यो र उहाँले पूजा गर्दा वन्दना गर्दा अर्चना गर्दा उहाँको पूजा कोठामा म सँगै बसिराख्थेँ र यो किन गरेको कसो गरेको यो मूर्ति कसको के को भनेर उहाँले त्यो बेलामा पनि मलाई भागवत गीताका पुस्तकहरू पल्टाएर मलाई फोटोहरू देखाएर उहाँको आफ्नो शैली उहाँको आफ्नो भाषामा मलाई धेरै कुरा सम्झाउनुहुन्थ्यो र देवता भनेको के हुनुहुँदो रहेछ हामी के रहेछौँ कसरी हाउ वी आर इन्टरकनेक्टेड हामी देवता त माथि आकाशमा हुनुपर्ने स्वर्गमा हुनुपर्ने हामीलाई पृथ्वीमा बसेर यसको के त यसको हाम्रो तादात्म्य अथवा हाम्रो चाहिँ नि लिङ्क के हो उहाँहरूसँग भनेर यस विषयमा धेरै चिन्तन गर्न मन लाग्थ्यो र म एक्लै बसेर घरको कुना कुनामा छतमा भर्याङको मुनि भिन्दै कोठामा बसेर अरूहरू खेल्न जाँदा सायद अरूहरू रमाइलो गर्न जाँदा म एक्लै बसेर चिन्तन गर्थेँ अनेक किसिमको प्रयासहरू गर्थेँ जो आउँछ त्यो व्यक्तिसँग ध्यानसँग ध्यान भनेको के हो कसरी गर्ने भनेर सोध्थेँ सानोमा मलाई याद छ मैले धेरै सानो थिएँ सायद स्कुल पढेको पनि थाहा छैन मलाई त्यो बेला मेरो मामा आउनुभएको थियो भैरवाबाट रमाइलो कुरा गर्न आउनुभएको थियो मैले कुरा गर्दा गर्दै खाँदा खाँदै ठुलो मान्छेदेखि उहाँप्रति म धेरै आदर गर्थेँ अहिले पनि गर्छु उहाँलाई मैले मामा हजुर जेको पनि जवाब दिइसिन्छ हामीलाई ध्यान भनेको के हो मलाई सिकाइसियोस् न भनेर भन्यो अनि मामा हाँसिस्यो हाँसिरह राख्ने बानी छ उहाँको हाँसिरहनुभयो र एकचोटि भन्नु भएन अर्कोचोटि छ सात दिनपछि फेरि दिजुलाई भेट्न आउनुभयो फेरि आउनुभयो अनि त्यो बेला मलाई भन्नुभयो नानी आवाज सुन्ने हो ध्यान भनेको अनि के आवाज सुन्ने मामा भनेको त एकदम परको आवाज सुन त परको आवाज सुन्दा के आउँछ त्यही ध्यान हो भन्नुभयो मैले सुन्दा सुन्दा बसको आवाज सुने ट्याक्सीको आवाज सुने त्यसरी मैले आफ्नो ध्यान गर्ने प्रक्रिया ध्यान चाहिँ मैले मुख्य मेरो मामाको मामाबाट सुरुवात गरेँ र बस र गाडीको आवाज सुन्ने भनिदिनु भएको थियो त्यहाँबाट मैले सुरुवात गरेँ त्यसपछि एक्लै एक्लै र विभिन्न गुरु सद्गुरुहरूको माध्यमबाट मैले आफ्नो लामो यात्रा तय गरेँ ध्यानको लागि त्यसपछि मेरो विवाह भयो विवाह भएपछि मैले ध्यानलाई छोड्ने त कुरै थिएन जति ध्यान गरेँ त्यति मेरो अनुभूतिहरूमा गहिरोपन पनि आयो र हरेक कुरा अरूले बाहिरबाट जस्तो देख्थे ध्यानको आँखाले भित्री आँखाले हेर्दाखेरमा आफ्नो मनले यसो हेर्दाखेरमा ती सबै अनुभूतिहरू फरक थिए विभिन्न किसिमका अनुभूतिहरूबाट म पनि गुज्रेँ र अरूले जस्तो किसिमको क्रिया प्रतिक्रिया दिए मलाई त्यस्तो प्रतिक्रिया क्रिया दिनै आएन मेरो आफ्ना क्रियाहरू प्रतिक्रियाहरू प्रत्येकसँग इन्डिभिजुअल कनेक्सन फरक भिन्न प्रकारको रहेको छ र व्यापारको विषयमा व्यापार मेरो
श्रीमानले गर्नुहुन्छ म पनि केही हदसम्म गर्छु त्यसमा अब एउटा प्रसंग रेखाजी तपाई बोल्दा बोल्दै मैले जोड्न खोजेको कुरा के भने जब आँखा खोल्छौं भौतिक संसार देख्छौं हामी आँखा बन्द गर्छौं आध्यात्मिक संसार देख्छौं हामी आफै भन्ने गर्छौं तपाई जब वैवाहिक सम्बन्धमा जोडिसकेपछि व्यापारिक प्रतिष्ठानसँग जोडिएको नागरिकसँग विवाह गर्नुभयो किनकि भौतिक संसारमा रमले मान्छेहरू हाउ टु अर्न मनी कसरी कमाउने भन्ने सोच्छन् तर त्यो चिन्तनलाई अगाडि बढाउनका निम्ति अहिले जब वैवाहिक सम्बन्धमा जोडिनु भएको छ नि जोडिएर अगाडि बढिराख्नु भएको छ नि परिवारबाट कतिको सपोर्ट पाउनु भएको छ नडाँटी बोलिदिनुहोस् त हजुर मेरो पनि यो ध्यानको यात्रा निकै लामो रह्यो पहिलादेखि मैले केही कुरा बुझेर त आएको होइन बिस्तारै बिस्तारै बुझ्दै गएँ ध्यान गर्थेँ ध्यानमै आनन्द लाग्थ्यो विवाह भइसकेपछि मलाई म साइन्स विज्ञानको ब्याकग्राउन्डबाट आएको र मैले चाहिने यो गणौला भ्यागुताहरू चिनेर आएको भित्रभित्र के हुन्छ शरीरमा त्यस्तो मात्र कुरा थाहा पाएको मलाई मेरो श्रीमानले सुरु सुरुमा ओभरहेड अफ द कम्पनी भन्दा ओभरहेड भनेको के होला कसरी हुन्छ होला भनेर त्यहाँबाट सुरु फेरि अर्को यात्रा सुरु गर्नु पऱ्यो त्यहाँबाट सिक्दै सिक्दै आएर उहाँहरूले गर्ने यो पैसाको विषयमा जुन अर्न गर्ने छ बाहिरी संसार यो सब देखेँ त्यसमा खुब रमाएँ त्यसमा पतिको साथ दिनुपर्छ भनेर मैले उहाँको प्रत्येक पाइलामा साथ दिएँ जस्तो भन्नुहुन्छ त्यस्तै अवस्थामा पनि रहेँ किन मेरो सासूले मेरो आमाले घर व्यवहार भनेको श्रीमानले जे भन्नुहुन्छ त्यही गर्नुपर्छ पनि भन्नुभएर सिकाउनु भएको थियो त्यसमा मलाई साह्रै आनन्द पनि आयो त्यसपछि म जीवन विज्ञान संस्थानमा गएँ संस्थानमा विशेष गरेर मेरो छोरीको लागि गएको थिएँ छोरीलाई ध्यान सिकाउनु पऱ्यो म त सिकिनै सकेको छु भण्डानेर गएको थिएँ जाँदै त्यहाँको प्याकेज एकपछि अर्को कार्यक्रमहरू विभिन्न प्याकेजमा बनाइएको हुन्छ तनाव विसर्जनको एउटा प्याकेज हुन्छ हामी लयबद्ध हुने यो प्रकृतिसँग यो परम ऊर्जासँग लयबद्ध हुने अरू प्याकेजहरू हुन्छन् उन्नति प्रगति गर्ने अरू ऊर्जाहरू हुन्छन् त्यसरी सिक्दै सिक्दै जाँदाखेरिमा मैले ध्यानको अझ गहिराईमा पुग्दा ध्यान अनेक विभिन्न प्रकारका हुँदो रहेछ जसले हाम्रो उन्नतिमा एक थोपा पनि बाधा त नपार्ने मात्रै होइन अझ हामीलाई आफ्नो प्रगतिमा उच्चतर स्तरमा लग्नको लागि ध्यानले मद्दत गर्दो रहेछ भन्ने कुरा मैले पछि अहिले गएको केही सालहरूमा थाहा पाउँदै आएको छु अब एउटा प्रसङ्ग तपाईँलाई अनुभवै छ हामी सबैले भोगेका छौँ कोभिडको प्रभावले एकातर्फ अर्थतन्त्र थलिएको छ अर्कोतर्फ नागरिकहरू यति धेरै चिन्तित छन् यति धेरै चिन्तामा डुबेका छन् कतै झ्याप्पै मरिहालिन्छ कि भन्ने खालको उनीहरूमा चिन्ता छ यस्तो परिस्थितिमा सहज ढङ्गबाट जीवन जिउनका निम्ति हामीले के गर्नुपर्छ यो बताइदिनुहोस् त झन् यस्तो अन्यलको परिस्थितिमा त जीवनलाई अगाडि बढाउने एकमात्र उपाय ध्यान हो ध्यान भन्नाले हामीले अनेक किसिमका गर्छौँ र चुपो लागेर आँखा चिम्लेर बसेर आफूभित्र डुब्नाले पनि एक प्रकारको ध्यान हुन्छ र विभिन्न तरिकाले हामीले आफूलाई आफ्नो भावभूमि तयार गरेर अगाडि बढ्ने पनि ध्यान हुन्छ तर जति परिस्थिति विपरीत भयो त्यति मन आत्तिने हडबडाउने एउटा के छ भने हामी त यसै पनि सकारात्मक परिस्थितिमा पनि मात्र आँखाले भय देख्नाले र बाहिर परिस्थिति अरूको नराम्रो देख्नाले पनि हामीलाई भित्र डर लाग्ने एउटा हाम्रो बायोलोजिकल प्रवृत्ति हुन्छ त्यो प्रवृत्ति त एक त हामीमा छँदैछ त्यसैको समाधानको लागि पनि ध्यानै आवश्यक छ त्योभन्दा पनि अब परिस्थिति नै विपरीत भएको बेलामा त झन् मन आत्तिने प्रेसरहरू हाई हुने डर लाग्ने कुरा त आफ्नो ठाउँमा छँदैछ नकारात्मक वृत्तिहरूले हामीमाथि हावी गर्ने नकारात्मक कुराहरू सोच आउने विचार आउनेछ एकमात्र उपाय ध्यान छ ध्यान गर्नाले योगाभ्यास योगाभ्यास भन्नाले योग प्राणायाम ध्यान त्यस कारण त्यो तिनवटाको प्याकेज गरेमा जीवन चाहिँ नि एकदम अर्कै भएर आउँछ अनुभूतिले बताउँछ अरूको जीवन हेरेर त्यति परख्न सकिँदैन समय लाग्छ अरूको जीवन हेर्नाले तर आफूले गर्नाले केही दिनमै आफूलाई यो फरक थाहा हुन्छ यो अनुभूतिले बताउने कुरा हो जस्तै यहाँका हरेक शब्द बाणीलाई म निहालेर सुन्ने गर्छु हेर्ने पनि गर्छु खास गरी यहाँले अत्यन्त गहिराईमा कुनै विषयवस्तुलाई उजागर गर्न सक्ने सामर्थ्य राख्नुहुन्छ खास गरी यहाँहरू अहिले जसरी प्रविधि मैत्री छ यो समाज यो क्षेत्र भनौँ यो ठाउँ यो देश यति बेला तपाईँहरू भौतिक उपस्थितिमा योग आदि कर्म गराउन नसके पनि कुन माध्यमलाई अप्नाएर यहाँले कार्य गरिराख्नु भएको छ कसरी गर्नुभएको छ यो पनि जोडिदिनुहोस् त
हजुर, हामीले चाहिँ नि जुमको माध्यमबाट बिहान बिहान योगको कार्यक्रमहरू सञ्चालन गरि नै रहेका छौँ। हामी चार पाँचजना प्रशिक्षकहरू छौँ, पाली पाली गरेर गर्छौँ, किन आफ्नो आफ्नो तरिकाले ध्यानलाई पस्किन्छौँ। बिहान बिहान हाम्रो जुम लिङ्क अहिले हजुरले देखाउनु पनि होला, त्यो आइडीमा आउनुभयो भने 1.5 घन्टाको कार्यक्रम छ। त्यहाँ प्रत्येकले आफ्नो आफ्नो अनुभूति राख्न पनि सक्नुहुन्छ र अनुभूति गर्न पनि सक्नुहुन्छ। यदि भएन, जीवन फरक भएन भनेदेखि हामीसँग परामर्श पनि लिन सक्नुहुन्छ। तर त्यस्तो भएकै छैन अहिलेसम्म, यस्तो छैन कि हाम्रो जुम लिङ्कमा जोडिने अनि आफ्नो जीवन र आफ्नो अनुभूति फरक नहोस्। सबैले फाइदा पाएकै अनुभव गरेका छौँ अहिलेसम्म हामीले। भयो, कोभिड सञ्चालन भयो, पहिला हामी प्रयोगशालामै गएर गर्थ्यौँ, त्यसपछि म यो आश्रा रिह्याब सेन्टरमा पनि गएर गर्थेँ, अनि कोभिड सुरु भएपछि हामीले जुम लिङ्कबाट गरेका छौँ। 2 वर्ष हल्का बेसी भयो, सबैको जीवन केही न केही रूपमा केही न केही रूपान्तरण भएकै छ। यहाँहरूले पनि अनुभव गर्नुहोला, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। जस्तै यो ध्यानको कुरा तपाईँले जोडिराख्नु भएको छ नि, जस्तै ध्यानबाटै समाधिमा जाने भन्ने खालको कुरा पनि उठ्छ, यो ध्यान र समाधिमा फरक के हो र कुन विधिसम्म पुग्यो भने मान्छे समाधिसम्म पुग्न सक्छ, यसलाई नै जोडिदिनुहोस् न, खास गरी अझै गहिराईमा बुझाउँ यसलाई। हजुर, ध्यानका अनेक प्याकेजहरूमध्ये हामी शरीरलाई ठिक पार्नेदेखि लिएर योगाभ्यासको कार्यक्रमहरू गर्छौँ। योगाभ्यास भन्नाले पहिला त योगका आसनहरू अनेक किसिमका हुन्छन्, त्यसलाई पनि गर्छौँ हामी। त्यसपछि शरीरलाई ठिक पार्ने, तन्दुरुस्त पार्ने अरू पनि कार्डियो एक्सर्साइजहरू, जहाँ चाहिँ नि पसिना बगाउनु अत्यन्त आवश्यक छ। पसिना नबगेको दिन हामी पसिना बोसो नपगाले हड्डी पगाल्नुपर्छ भन्छौँ गराउँदा गराउँदै, किन भन्दा जुन दिनदेखि हामीले पसिना बगाउन छोड्छौँ त्यो दिनदेखि हाम्रो हड्डीहरू कमजोर हुन थाल्छ, मोटापा बढ्छ। मोटायो भनेदेखि अनेक किसिमका रोगहरू त हामी सबैलाई थाहा छँदैछ। त्यहाँबाट आफ्नो शरीरमा ध्यान दिने, आफ्नो शरीरलाई स्वस्थ बनाउने, रोगहरू निको बनाउनेदेखि लिएर हामी यो एनर्जी हिलिङदेखि लिएर बिस्तारै बिस्तारै मनलाई तन्दुरुस्त राख्ने, मनका नकारात्मक भावहरूलाई सकारात्मकतामा परिणत गर्ने, पहिला नकारात्मक मनलाई खाली गर्ने, त्यसपछि त्यसलाई सकारात्मक बनाउने, त्यहाँ मनका कुराहरू गर्छौँ। त्यसपछि हामी भाव क्षेत्रमा प्रवेश गर्छौँ। अनेक किसिमका नकारात्मक भाव फिलिङहरू हुन्छ नि, जुन कस्तो कस्तो भावहरू आइरहेको छ, त्यो ती सबै भाव क्षेत्रलाई हामी उकास्दै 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 एलिभेट गरेर माथितिर लग्छौँ। खुसी, आनन्द, शान्ति त्यस्तोमा लग्छौँ। त्यहाँबाट लगेपछि हामी ऊर्जा क्षेत्रमा लग्छौँ, समाधिको क्षेत्र। हामी आफूभित्र भएको आफ्नो ऊर्जालाई के गर्छौँ, यो बाह्यको ब्रह्माण्डको ऊर्जासँग अथवा चाहिँ नि परम ऊर्जासँग बिस्तारै बिस्तारै जोड्दै लगेर एकाकार गराउँछौँ, एकबद्ध गराएर, अनि त्यसमा हामी हार्मोनाइज गराएर मान्छेलाई त्यहाँबाट एकदम मस्त ध्यानमा चाहिँ नि एकाकार हुन सिकाउँछौँ। त्यतिसम्म समाधिको लेभलमा हामी लिएर जान्छौँ। त्योभन्दा माथि गर्नको लागि हाम्रो जीवन विज्ञानैमै केही केही कोर्सेसहरू छ, त्यो गर्नुपर्ने हुन्छ। अहिले हामी प्रशिक्षकहरूले त्यतिसम्म चाहिँ नि यो प्रयोगशालाहरूमा गर्ने गरेका छौँ। यसरी तपाईँ ध्यान र साधना योगमा आम नागरिकलाई जोड्दै हुनुहुन्छ, समाजमा यो विषयप्रति कतिको रुचि देख्नुहुन्छ यहाँले हेर्दाखेरि? नागरिकहरूले कतिको रुचि राख्छन्, म पनि जोडिन पाए हुन्थ्यो, मैले पनि सिक्न पाए हुन्थ्यो, म पनि साधनामा जान पाए हुन्थ्यो, म पनि ध्यानको मार्गबाट सही बाटोमा जाउँ भन्ने खालको सोच नागरिकमा छ कि छैन, तपाईँले कस्तो पाउनुभयो? यो चाहिँ नि एकदमै मलाई रमाइलो लाग्ने प्रश्न सोधिदिनु भयो। कोभिड नहुन्जेल त योग गर्ने मान्छे बेकारको मान्छे भन्ने बुझिन्थ्यो। योग साधना भनेको यो समय हुनेले गर्ने, समय नहुनेले त उन्नति प्रगतिका कामहरू गर्नुपर्छ भनेको जस्तो बुझ्थेँ मैले, किन भन्दा मलाई त्यस सानैदेखि योगमा रुचि थियो। म योगाभ्यास पनि लगभग हामीले सेन्ट मेरी स्कुलमा म 8 क्लासमा पुग्दा सेन्ट मेरिजको 25th एनिभर्सरी सिल्भर जुब्ली मनाउने थियो, त्यसकारण हामीलाई योगाभ्यासमा सिस्टर एडलेडले रमेश राई सर दुईजना भए र 6 क्लासदेखि ट्रेन गर्नुभएको, 6 क्लासका सबै एबिसी सबै सेक्सनहरूले योग गर्थ्यौँ हामी। 6 र 7मा ट्रेन गरेपछि 8 क्लासमा हाम्रो क्विन ऐश्वर्यलाई चाहिँ नि यो सेन्ट मेरी स्कुलको सिल्भर जुब्लीमा बोलाइएको हुनाले, त्यहाँ प्रस्तुति गर्नुपर्ने हुनाले हामीले एकदम कडी कडाउसँग मेहनत गरेर योगाभ्यास गर्थ्यौँ। अनि रानीलाई हामीले देखाइसकेपछि मलाई सिस्टर एडलेडले के भन्नुभयो, हामी सबैलाई प्लिज कन्टिन्यू डुइङ योगा बिकज इट इज गोइङ टु डु गुड टु यु इन फ्युचर भन्नुभयो, पछि तिमीलाई यसले एकदम राम्रो गर्छ भन्नुभयो। के राम्रो गर्छ, कस्तो राम्रो गर्छ
त्यो बेला सोधिएन, सायद आफै पनि अलिअलि किताबहरू त हेरियो पछि गएर, तर यसले राम्रो गर्छ अरे भनेर म चाहिँ नि कन्टिन्यू मेरा धेरै साथीहरूले पनि गरे, गर्दै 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 कतिको छुट्दै पनि गएँ, तर मैले चाहिँ नि जिन्दगीमा एक दुई महिना छुट्यो होला, दस बाह्र दिन छुट्यो होला, कहिले पनि आठ क्लास छ क्लासदेखि सुरु गरेको आजसम्म योगाभ्यासलाई सुरु गरेको गरेछु। र ध्यान पनि मैले भने स्कुलमा जोइन गर्नुभन्दा अगाडिदेखि ध्यान गर्थेँ, धेरै सानोदेखि ध्यानमा रुचि ध्यान गर्थेँ होइन, म ध्यानको ध्यानलाई खोतलिरहेको थिएँ। अनि जसलाई पनि मैले योग गरेको योगाभ्यास गरेको ध्यान गरेको जसले पनि थाहा, मलाई भन्नै अप्ठ्यारो लाग्थ्यो, जसले पनि थाहा पाउनुहुन्थ्यो यो यो ओठ चाहिँ नि टक्क लाएर यसरी हाँस्दैनथ्यो, एकतिर मात्र हाँस्थ्यो हगि। अनि योग त अझै पनि शरीरलाई राम्रो बनाउने रे भनेर पछि सबैले बुझ्नुभयो, तर ध्यानमा अभिरुचि मैले सायद सही व्यक्तिहरू नभेटेको पनि हुनसक्छ, तर साँच्चीकै यसमा ध्यान दिने व्यक्ति औँलामा गनेर पनि मैले यो पाँचवटा औँलामा पनि गर्न सक्दिनँ, त्यति थोरै व्यक्तिहरू भेटेँ। र कोभिड पछि अहिले त विदेशहरूमा पनि यस्तो ध्यानको परिचर्चा भएपछि अब चाहिँ नि सबैमा ध्यानको अभिरुचि भएको देख्छु, र पनि बिहान पाँच बजी सुरु गर्न धेरैलाई कठिनाइ भएको देख्छु, किन भन्दा जीवन त एक तरिकाले सबै उहाँहरूले आफ्नो जीवनलाई लेट नाइट अथवा चाहिँ नि कुनै अर्कै कुराहरूमा इन्भल्भ गरिसक्नु भएको छ, अर्कै कुराहरूमा उहाँहरूको रुचि बढिसकेको होला, त्यस कारण बिहान उठेर ध्यान गर्ने योगाभ्यास गर्ने भनेको कसैलाई यो ठिक हो कि बेठिक हो लाग्छ, अर्कोलाई यसले फाइदा के नै गर्छ र भन्ने लाग्छ, अनि अरूहरूलाई उठ्न गाह्रो हुन्छ, कसैको चाहिँ एकजनालाई लागेर पुग्दैन, सबै घर परिवारले सहमति दिनु पर्यो, त्यो सहमति सायद हुँदैन होला होइन, यस विषयमा चर्चा परिचर्चा हुन्छ होला, र कसैलाई चाहिँ यो जुम इन्टरनेटको प्रब्लमले पनि हुँदैन, बिस्तारै यसमा भाग लिने योग प्रेमी मनहरू जोडिँदै जानुभएको छ, यसमा खुसी लागेको छ। अब एउटा प्रसङ्ग रेखाजी, वास्तवमा चाडबाडको बेला छ, हामी खास गरी दसैँको नजिक छौँ, दसैँ मनाइरहेका छौँ भनौँ, यस्तो परिस्थितिमा कतिपय मानिसहरू खानपानमा ख्यालै गर्दैनन्, जे मन लाग्यो त्यही खाने, जस्तो समयमा पनि तपाईँको चाहिँ खानपानमै बढी ध्यान दिने यस्तो प्रवृत्ति छ, यस्तो बेलामा हामीले कस्तो खालको भोजन गर्ने, कस्तो किसिमको साधना गर्ने, कसरी परमात्मा भेट्ने बाटो खोज्न सकिएला, यसलाई जोडिदिनुहोस् त खास गरी। यो नवरथाको पर्व छ, अहिले नवरथा भन्ने बित्तिकै नौवटा देवीहरूको सम्मिश्रण विजयादशमीमा अन्तिम दसौँ दिनमा हामी सबै नवदेवी दुर्गा भवानीको आराधना गरेर जुन टिका लगाउँछौँ, यो टिका प्रसादको रूपमा ग्रहण गरे तापनि भवानीलाई चढाउने अनेक किसिमका नैवेद्य प्रसादहरूमध्ये खाना हुने नहुने अथवा साधना गर्नेमा एकदमै भिन्नता देखिन्छ, कहीँ चाहिने पुरै तामसी भोजनहरूको सायद बलि पनि दिएला, अष्टमी तिथि विभिन्न किसिमको रिचुअलहरू आउँछ, यसमा संस्कृतिहरूको कुरा आउँछ, यसमा झट्ट बोलिहाल्न पनि मिल्दैन, तर हाम्रो घरमा चाहिने नरिवल चढाइन्छ, र जुन हामीले भोग लगाउने प्रसादहरू छन् ती सबै राम्रो हो, सबै यो मालपुवा पुरी खिर जे जे चढाइन्छ सब राम्रो हो, कुन अर्थमा जब हामी ठिक्क मात्र खान जान्छ छौँ र अरू बेला हामीले आफूलाई फास्टिङ मोडमा अलिक कम्ती खाएर शरीरलाई तयार गरेका हुन्छौँ, मिठो हुन्छ, गुलियो चिल्लो सब मिठो हुन्छ, तर हामी दिनभरि पनि अरू भोज भतेरहरू खाएर पुरै सिस्टमलाई चाहिँ नि ओभरलोड गरि नै रहेका हुन्छौँ, त्यसमाथि प्रसादको रूपमा यो पनि बेसरी खाइयो भनेदेखि शरीरले त धेरै थेग्न सक्दैन, शरीरको आफ्नो धर्म हुन्छ, ती सबै कुराहरूलाई ध्यान दिएर हामीले आफ्नो शरीरलाई मनलाई पनि अझ पुरै ऊर्जावान बनाएर यो जुन एनर्जी आइरहेको छ हाम्रो यो एनर्जीलाई आफूभित्र सिंचित गरेर ध्यान प्राणायाम गरेर अनि कति बेला के खाने सात्विक भोजन भनेको के हो कसरी हामीले सिस्टमलाई चाहिँ नि ठिक राख्ने ती सबै बुझेर खाना खानाले प्रसादहरू ग्रहण गर्नाले ठिक हुन्छ खेमजी। अब यसले स्वास्थ्यलाई अनि एउटा प्रसङ्ग रेखाजी म यहाँनिरै जोड्न चाहेँ, जस्तै हामी देवीको उपासना भनेर भन्छौँ नि, दैवी शक्तिसँग जोडिएर अगाडि बढ्न सकिन्छ पनि भन्छौँ, वास्तवमा यति बेला हामीले गर्ने कर्म के हो, खास के गर्यो भने मान्छेले जीवनलाई सही ढङ्ग सही मार्गमा अगाडि लैजान सक्छ।
हजुर हामीले चाहिँ नि अब यो बेला पूजा पाठलाई त पटक्कै छोड्नु भएन आफूले गर्ने पूजाका कुराहरु कर्मका कुराहरु त गरि नै राख्नु पर्यो त्यस मध्ये पहिलो दिनमा जसरी हामीले पहिलो चक्रलाई अब उपासनालाई लिऊ न पूजा हामीले पूजा कोठामा गर्ने पूजाहरु त छदै छन् विभिन्न दिनका विभिन्न देवी देवताको नामहरु त छदै छ त्यो नाम अनुसार त्यही उहाँहरुको स्वरूपमा त्यही अनुसारको नैवेद्यहरु चढाएर त्यही अनुसारको मन्त्रहरु जप गरेर गर्ने पूजाहरु एउटा छ त्यो बत्ती बालेर घटस्थ स्थापना घडाको स्थापना गरेर छँदैछ त्यो बाहेक हामीले साधनाको मा त्यसलाई जोड्ने हो भनेदेखि पूजा पाठ बाहेक हामीले पहिलो दिनमा पहिलो चक्र मूलाधार चक्रलाई खोल्ने दोस्रो दिनमा दोस्रो चक्र स्वाधिष्ठान चक्रलाई खोल्ने तेस्रो दिनमा तेस्रो चक्र मणिपुर चक्रको साधना गर्ने भनेको उपासना गर्ने ध्यान गर्ने चौथो दिनमा अनाहत चक्र हाम्रो हृदय चक्रको उपासना त्यसमा देवीलाई त्यो एनर्जीलाई चाहिँ धारण गर्ने त्यसको फिल गर्ने अनि त्यहाँबाट पाँचौँ दिनमा पाँचौँ विशुद्धि चक्रको उपासना गर्ने साधना गर्ने ध्यान गर्ने छैठौँ दिनमा छैठौँ चक्रलाई ध्यान दिने र सातौँ दिनमा सातौँ चक्र आठौँ दिनमा आठौँ महागौरी र सिद्धिदात्री देवीको स्थापना गर्ने र त्यसलाई फिल गर्ने अनुभूति गर्ने आफ्नो जीवनमा उतार्ने तरिका साधनाका विधिहरू तिनै छ मानिसहरू धन सम्पत्ति कसरी जोड्ने आफू सम्पन्नशाली कसरी बन्ने र आफ्ना सन्ततिलाई अथवा सात पुस्तासँग सम्पत्ति कसरी कमाउने भनेर चाहिँ वास्तवमा लागि परिरहेका छन् वास्तविक जीवनको खोज के हो भनिदिनुहोस् त हजुर वास्तविक जीवनको खोज मैले बुझेको हो कि म अझै पनि गलत हुन सक्छु अहिलेसम्म यो उमेरसम्म बुझेको मेरो खोज बाहिर सम्पन्नता भित्र आनन्द सुख शान्ति बाहिर सम्पन्नता पुरा पुरा खोज्ने पुरा पुरा भिड्ने बाहिरी दुनियाँमा त यत्रो धन अर्थ सम्पत्ति वैभव जे पनि छ त्यो सबै प्राप्तिको लागि राखिएको त्यो प्राप्तिमा त्यसको प्रयासमा पुरा पुरा लाग्ने तर भित्र आफ्नो आनन्द सुख शान्ति जुन त्यो अद्भुत आह्लाद छ त्यसलाई कहिले नमेटाइकन त्यसलाई थिर एकदम एउटा खम्बा उभ्या जस्तो आफ्नो पर्सनालिटी त्यसमा राखेर बाहिरको सुख शान्ति भोग्ने त्यसलाई आर्जन गर्ने कोसिस गर्ने र अर्को कुरा एक्लै नभोग्ने बाँडेर भोग्ने मैले बुझेको त्यही हो तपाईँ जसरी सकारात्मक सोचका सम्बन्धमा पानीप्रति सकारात्मक धारणा राख्यो भने पानीले आकार बदल्छ भन्ने नारी हो खास गरी कस्तो खालको सकारात्मक धारणाले जीवनलाई बदल्न सकिँदो रहेछ तपाईँले गरेको अनुभव जस्तो पानीकै कुरा गर्दा त्यो डक्टर इमोटो मासुरु हुनुहुन्छ ज्यापानिज डक्टर उहाँले गर्नुभएको विभिन्न किसिमको एक्सपेरिमेन्टहरू छ यहाँले हेर्न सक्नुहुन्छ वाटर होल्ड्स मेमोरी भनेर हाम्रो इन्टेन्सनले पानी फरक पर्छ हामीले पिउन भनेर राखेको पानी मात्र हामीले सही ऊर्जा दिनाले पहिला हामी खाना खानु अगाडि जुन पूर्णमिदम भनेर जुन एउटा स्तुति गाएर मात्र स्तुतिको पाठ गरेर मात्र हामी खाना खान्थ्यौँ अथवा पानी पिउँथ्यौँ त्यो एकदम सही प्रतिशत शत प्रतिशत सही रहेछ किन पानीले हाम्रो इन्टेन्सन भनेको हाम्रो मनले सोचेका भावहरू त्यो पनि समात्दो रहेछ बोलेको मात्र होइन बोलेको पनि समात्छ कसैलाई गाली गर्यो भने पानीको पुरै एनर्जी डिस्टोर्ट हुन्छ बिग्रिन्छ कसैलाई नराम्रो भावले हेरेका छौँ फिलिङले हेरेका छौँ भनेदेखि त्यसले पनि त्यो पानीको एनर्जी पुरै डिस्टोर्ट बिग्रिन्छ त्यसकारण हामीले कसैलाई पनि खाना खान दिँदा पस्किँदा पकाउँदा घर हाम्रो भान्सामा पहिला के भनिन्थ्यो एउटा गृहिणीले घरको लक्ष्मीले मात्र खाना पकाउनु भन्ने थियो बाहिर हेल्प गर्नेहरू जो पनि हाम्रो सहयोगीहरू छन् उनीहरूले चाहिँ नि खाली काट्ने तुलाउने राखिदिने ठिक पारिदिने मात्र थियो चौकीमा घरकै छोरी बुहारी आमा बस्नु पर्थ्यो त्यो के रहेछ प्रेम भावले खाना पकाउनु भन्ने रहेछ अनि प्रसाद चढाएर भोग लगाएर त्यो भोगको आनन्द लिँदै लिँदै प्रार्थनाको साथ धन्यवाद दिएर ग्रेटिट्युड भावले खाने त्यसको एनर्जीलाई परिवर्तन गर्ने रहेछ अब हामीले आफ्नो जीवनमा अरूहरूलाई गाली गर्दै हुँदैन खानेकुराको भोजनको त आकार प्रकार एनर्जी लेभल परिवर्तन भयो हाम्रो शरीरमा पनि त 75% पानी छ हामीले उसको मनलाई पनि पुरै भताभुङ्ग बनाइदियौँ उसको शरीरको ऊर्जा पनि पुरै नै बिगारिदियौँ त्यसैले कसैले हामीलाई गाली गर्यो भने श्वास मनलाई थचक्क बस्छौँ कामै गर्न सक्दैनौँ नि हामी किन भन्दा हाम्रो शरीरको एनर्जी लेभल पुरै शरीरको स्थलमा मनको स्तरमा भावको स्तरमा सबै स्तरमा गएर पुरै भताभुङ्ग बिग्रिँदो रहेछ बोल्दा जे गर्ने बाहिरी दुनियाँ भित्री दुनियाँमा जे जे व्यवहारका कुराहरू छन् व्यवहार पुरै 100% पक्का गर्ने लिने दिने भन्ने गर्ने नियम कानुन सबका कुराहरू पुरा गर्ने तर
भाव चाहिँ सद्भाव राखेर माया प्रेमले जसरी हामीले छोरीलाई पनि कति राम्रो र नराम्रो कुराहरू जिन्दगीभर त सिकाउँछौँ भएर भएन सिकाउँछौँ यो भयो यो भएन सधैँ त हामीले एक किसिमको ट्रेनिङ स्कुलै हो नि बच्चाहरूको लागि बुवा आमाको घर पनि र पनि माया त कहीँ गएको हुँदैन नि कहिलेकाहीँ क्षमा पनि गर्छौँ होइन कहिलेकाहीँ दया पनि गर्छौँ इनफ्याक्ट दया क्षमा त सधैँ मनमा रहि नै रहेको हुन्छ र पनि व्यवहारका कुराहरू त गर्दै जान्छौँ त्यस्तै यो दुनियाँसँग व्यवहार गर्दा पनि मेरो विचारमा पुरै पुरै मनमा माया सद्भाव करुणा दया क्षमा यी भावहरू राख्दा राख्दै पनि व्यवहारलाई शत प्रतिशत पुरा म्याक्सिमम गर्ने पुरै व्यवहारका कुराहरू चाहिँ गर्ने यस्तो लाग्छ मलाई खेन्जी अब एउटा प्रसङ्ग यहाँसँग भन्दा पनि आम नागरिकले मलाई अहिले प्रश्न पनि गरिरहेका छन् तपाईँहरू पछिल्लो समय यद्यपि यसको जवाब केही न केही रूपमा तपाईँले दिइसक्नु भएको छ पछिल्लो समय ऊर्जा ध्यानलाई बढी महत्त्व दिनुभएको छ जीवन विज्ञानले नै सायद त्यही कुरालाई बढी प्राथमिकता दिए जस्तो देखिन्छ यो कस्तो प्रकृति ऊर्जा हो कसरी ठ्याक्कै जीवन मेल खान्छ यसलाई अलिक सरल र सहज भाषामा भनिदिनुहोस् त हजुर जीवन विज्ञानले चाहिँ नि पहिला ध्यान गराउँदा गराउँदा अहिले आएर ऊर्जा ध्यानलाई किन प्राथमिकता दियो भने हामीले यो एनर्जी ध्यान भन्नाले विशेष गरेर शरीरलाई मनलाई सबै स्टेबल राखिसकेपछि टक्क अडाउनुको अर्थ ऊर्जालाई टक्क अडाउनु हो जब ऊर्जालाई नै हामी अडाइदिन्छौँ हाम्रो शरीर मन आफै टक्क आफै आफ्नो स्थानमा आएर बस्छ बाहिरबाट प्रयास गर्नुभन्दा हामी भित्रबाट पहिला हामीले आउटसाइड इन ट्राई गऱ्यौँ ध्यानका कुराहरू अब अहिले हामी इनसाइड आउट जाँदैछौँ इनसाइड आउट पनि माथिबाट हामी त्यो प्रसाद त्यो आशीर्वाद त्यो औषधीय तत्त्व त्यो ब्रह्माण्डीय ऊर्जा लिन्छौँ लिएपछि अनि मजाले त्यसलाई स्टेबल गरेर आफूभित्र सिन नियन्त्रित गरेर राखेर घनत्व बढाएर त्यसलाई एकदम डेन्स बनाएर राखेपछि अनि शरीरका बाहिर क्रियाकलापहरू आफै हुँदै जान्छन् शरीरदेखि लिएर शरीर हिल हुने मन हिल हुने सबै भित्र गर्ने ऊर्जाले त हो अहिले पनि विदेशहरूमा के छ एनर्जी हिलिङ एकदम पपुलर भइरहेको छ कुनै पनि असाध्य रोगहरू जुन डाक्टरहरूले पनि प्रयास गरेर नसकेका रोगहरू छन् मानिसहरू अल्टरनेटिभ मेडिसिनको रूपमा के गर्छन् एनर्जी हिलिङमा गइराख्नु भएको छ एनर्जी हिलिङ भित्रबाट मेडिटेसन बाहिरबाट के गरिन्छ अनेक किसिमको त्यो भाइब्रेसनहरू त्यो फर्कहरू हुन्छ आजकल त्यो अलोयले बनाएको हुन्छ दुई किसिमको अलोय मिसाएको हुन्छ के हुन्छ मलाई याद भएन त्यो अलोयले बनाएर यो विभिन्न किसिमको चक्रहरूमा एनर्जी हिलिङ कति कति फ्रिक्वेन्सीमा चलाएर एनर्जी हिलिङ गरेर अनेक किसिमका क्यान्सरहरू जस्ता रोगहरू पनि निको भएको छ भनेपछि एनर्जी नै सबै कुरा हो सबै बनाउने एनर्जी हो अहिले पनि त हामीले स्थूल जे पनि देखिरहेका छौँ संसार बाहिर भित्र के हुन्छ एटम हुन्छ सबभन्दा सानो परमाणु परमाणु हामीले सामान त स्टेबल देखिरहेछौँ स्थूल त मेज टेबल हामी जे पनि छ पृथ्वी ढुङ्गा माटो चरा बोट बिरुवा जे पनि छ स्टेबल एउटा सलिड फर्ममा बसेको छ ठोस आकार लिएर बसेको छ तर त्यसभित्र हेऱ्यौँ भनेदेखि के हुन्छ एटम अनि एकदम सानो सानो अणु परमाणुमा गएपछि त्यो लेभलमा गएपछि के हुन्छ त्यसभित्र न्युक्लियसभित्र न्युट्रोन र प्रोटोनहरू स्टेबल र वरिपरिको इलेक्ट्रोन आफ्नो गन्तीमा हिँडिरहेको हुन्छ तर देखिँदैन नि र बेसिकली केले बनेको हुन्छ संसारै एनर्जीले बनेको हुन्छ त्यस कारण हामीले एनर्जीमा फोकस गरेका छौँ आजकल एउटा प्रसङ्ग रेखाजी यहाँसँगै जोडेर म गर्न चाहे पुनः यसलाई दोहोऱ्याउन पनि चाहन्छु यद्यपि तपाईँले गराउने योगा अलिकति बढी पृथक पनि छ पृथकता हुन्छ शरीरको अङ्ग प्रत्यङ्गलाई एकदमै मजबुत बनाउने गरी यहाँ आफै प्रस्तुत हुनुहुन्छ स्वयं यहाँ जीवन विज्ञानमा जोडिएर सिक्नुभयो या चाहिँ तपाईँ युवा अवस्थामै त्यस्तो खालको कुनै विधि र प्रक्रिया कुनै गुरुको सान्निध्यमा रहेर यो सिकेर तपाईँ अगाडि आउनुभयो यो कुरा जोड दिनुहोस् त खास गरी हजुर मैले अघि भने हजुरलाई योगाभ्यास चाहिँ नि मैले 2 वर्ष मेरो सेन्ट मेरी स्कुलमा बाहिरबाट पढेर आउनुभएको राइसर हुनुहुन्थ्यो र डक्टर एडलेट हुनुहुन्थ्यो दुईजनाले सिकाउनु भयो उहाँहरूले जे विधि सिकाउनु भयो 2 वर्ष कन्टिन्युस त्यो गऱ्यौँ त्यसपछि मैले आफ्नो विधिलाई त्यो छुट्ने बित्तिकै आइङ्गरको बुकहरू किताबहरू हेरेर आइङ्गरको बुकहरू रिफर गरेर जे जे भनिएको छ त्यसलाई मैले अझ आफ्नो योगलाई त्यसमा निखारता ल्याएँ त्यसपछि हामी मेरो बुवा रोयल नेपालमा कार्यरत हुनुहुन्थ्यो अहिले रिटायर हुनुभएको छ त्यहाँबाट हामी दिल्ली कलकत्ताहरू जाँदाखेरिमा त्यहाँ चाहिँ नि विभिन्न इन्डियाको विभिन्न गुरुहरूसँग पनि सिकेर त्यहाँ टेलिभिजनमा पनि योगाभ्यास भन्ने भिन्दै कार्यक्रम आउँथ्यो कृषि दूरदर्शनबाट कृषि कार्यक्रमपछि योगाभ्यासको कार्यक्रमहरू आउँथ्यो त्यहाँ एउटा लेडी हुनुहुन्थ्यो मैले उहाँको नाम चाहिँ नि बिर्सेँ उहाँ एकदम हेर्दै चम्किलो उज्यालो म जस्तै होइन्छ भन्नुहुन्थ्यो र त्यस्तो हुने प्रयासमा मैले उहाँबाट पनि सिकेँ त्यसपछि विवाह उपरान्त
मैले बनारस विश्वविद्यालयबाट स्नातक गर्नुभएको स्नातक मास्टर्सलाई मास्टर्स गर्नुभएको भूपेन्द्र मिश्र हुनुहुन्छ उहाँबाट कन्टिन्युस घरमा उहाँलाई बोलाएर हप्ताको तिन दिन म र मेरो श्रीमानले योगा गरेको लगभग 25 वर्ष भयो मैले खास यो किन जोडेको भने तपाईँलाई पुनः यो दोहोऱ्याउनुको पछाडि एउटा रहस्य छ कि तपाईँ जे कुरा सिक्नु भएको छ जान्नु भएको छ नि जे कुरा तपाईँले शरीरलाई साँच्चै रबर जस्तो तन्काउन सक्ने सामर्थ्य तपाईँसँग छ नि त्यो अहिलेको प्लेटफर्ममा ती कुराहरू सबै रूपमा प्रयोगमा ल्याउन पाउनु भएको छ कि छैन आम नागरिकलाई सिकाउने अवसर तपाईँलाई मिलेको छ कि छैन यो विषयलाई जोड दिनुहोस् त खास गरी हजुर हस् म जोड्छु त्यसपछि म जीवन विज्ञानमा पनि गएँ त्यहाँ पनि विभिन्न किसिमको योगका अभ्यासहरू त्यहाँ मैले सिकेको भन्दा अलिक पृथक योगा योग पृथक तरिकाले शरीर चलाउन सिकाइयो जसमा विशेष गरेर कार्डियो एक्सर्साइजहरू र अरू अनेक किसिमको प्राणायाम मिसाइएका आसनहरू थिए अनि मैले त्यसबारेमा रिसर्च गरेँ रिसर्च गर्दा अहिले पाश्चात्य मुलुकहरूमा पनि र विभिन्न ठाउँमा ती प्रवृत्तिहरू पनि एकदम चलन चल्तीमा रहेछन् त्यसैले मैले यहाँहरूलाई गराउँदाखेरिमा त्यो पनि मिसाउँछु जीवन विज्ञानका पद्धति पनि मिसाउँछु र यसलाई हामीलाई जस्तो एक घन्टाको प्याकेज डेढ घन्टाको प्याकेजमा 20-25 मिनट आफूले चाहेको जस्तो गराउ आसनहरू गराउन मिल्ने अथवा चाहेको जस्तो आसन भन्दा नि चाहेको जस्तो कुराहरू पस्किने मिल्ने छुट दिएको छ त्यसमा मैले सिकेका कुराहरू पृथक पृथक रूपमा कहिले के कहिले के कहिले के र सबैलाई सजिलो पनि हुने किसिमले पस्किने कोसिस गरेको छु अब अनि फिडब्याक आउँछ कहिले तपाईँले गरे यस्तो गर्न सकिएन भन्नुहुन्छ नि म अर्कै तरिकाले गर्छु अनि फेरि कुन सजिलो भएको छ कुनमा रस बसेको छ यहाँहरूलाई बाहिरबाट अध्ययन गरेर पनि गरेको छु त्यो बाहेक मैले श्री श्री परमहंस योगानन्दजीको एनर्जाइजेसनहरू पनि सिकेको छु त्यसलाई पनि हलुका हलुका यो शरीरलाई चाहिँ फलाम जस्तो बलियो बनाउनु उहाँले सिकाउनु भएको छ ती विधिहरूलाई पनि कहिलेकाहीँ पस्किने गर्छु विभिन्न थोक मिसाएर अनि जीवन विज्ञानको पद्धतिलाई नबिगारिकन त्यसरी अगाडि बढेको छु खेमजी अब एउटा कुरा रेखाजी को हो रेखाजीले योग कस्तो गराउनु छ भन्ने स्वयं नागरिक आफै यहाँसँग नजोडिँदासम्म सिक्नु न त्यो हामी सबैले बुझेकै छौँ र हरेक दिन उठ्दाखेरि दैनिकी चलाउँदाखेरि हामीले जीवनलाई अथवा दिनलाई सही बनाउनको लागि घरमै बसेर हामी कसरी गर्न सक्छौँ एउटा दुईवटा विधि तपाईँलाई देखाउनु मिल्छ जहाँ आम नागरिकलाई प्रभाव परोस् खास गरी हजुर बिहान जुममा जोडिनुपर्छ कि खेमजी त्यस्तो पो लाग्यो मलाई जुमै जोडियो भने सर्दैछ ढङ्गबाट सिक्न सकिन्छ एउटा अरू कुरा पनि भनिदिन्छु हामी पाँचजना प्रशिक्षकहरू मिलेर यो आनन्द जीवन योग प्रयोगशालामा काम प्रशिक्षण दिने हुनाले बहिनी कहिलेकाहीँ मेरो पालि दुई तिनचोटि हप्तामा म आउँछु दुई तिनचोटि बहिनीहरू मिलाइ मिलाइकन आउनुहुन्छ त्यो बेला बहिनीहरूले मेरा अरू बहिनीहरूले पनि जे सिकाउनुहुन्छ त्यो पनि योगाभ्यासकै पार्टमा पर्छ त्यस कारण यहाँहरूले योगाभ्यास गरेर शरीरलाई नतन्काउने बित्तिकै चाहिँ यो चाहिँ भिन्नै अर्कै कुरा परेछ नभन्ठान्नु यसका विभिन्न फाइदाहरू म यहाँहरूलाई बेला बेला पटक पटकमा क्वेसन आन्सरमा भन्ने नै छु तर जे जे गराउनुहुन्छ सबैले यहाँहरूको जीवनमा अत्यन्त लाभ गर्नेछ यो कुरा चाहिँ यहाँहरू विश्वस्त भएर गर्नुहोला ठिक छ ठिक छ अब पञ्चरत्नको रूपमा पञ्च नारीहरू पाँच नारीहरूले जसरी तपाईँहरू साधनाको माध्यमबाट नयाँ तरङ्ग ल्याउनु भएको छ दूरदराजसम्म हेर्दाखेरि कतिपय नारीहरू चुला चौकामा बसेर जीवन बिताउनु पर्ने बाध्यता अहिले पनि समाजमा छ हामीले अनुभव पनि गरिरहेका छौँ तर पनि यहाँहरू जसरी जगाउने र जाग्ने प्रेरणा जगाउनु भएको छ अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन जहाँ सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनको माध्यमबाट संसारभरि हामीलाई हेर्ने आदरणीय दर्शक महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ हजुर सबै दर्शकहरूलाई मेरो एउटा अनुरोध छ योगाभ्यास गर्नाले यहाँहरूले जे पनि गरिराख्नु भएको छ जीवनमा यहाँहरूको रुचि जीवनमा जे गर्नेछ धन कमाउनेछ सुख आर्जन गर्नेछ प्रगति गर्नेछ शरीर राम्रो बनाउनेछ मन राम्रो बनाउनेछ जस्तो किसिमको यहाँहरूको उद्देश्य छ एकदम पढाइमा अब्बल हुनेछ फर्स्ट हुनु छ डक्टर हुनु छ इन्जिनियर हुनु छ अरबपति हुनु छ खरबपति हुनु छ एकदम दानी हुनु छ पोलिटिसियन हुनु छ जस्तो हुनु छ एकदम शरीर बलवान भएको हुनु छ स्विमिङमा राम्रो हुनु छ ताइक्वान्डो गर्नु छ जिम्नास्टिक गर्नु छ जुन क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ त्यसमा योगाभ्यासले यहाँहरूलाई सधैँ अत्यन्त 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 थप ऊर्जा दिनेछ मद्दत गर्नेछ ऊर्जा भन्नाले मनको ऊर्जा मात्र होइन शरीरको ऊर्जा भावनात्मक ऊर्जा यहाँलाई बौद्धिक ऊर्जा पनि दिनेछ र यसमा यहाँहरू जस्तै भए पनि मेरो विचारमा 30-40% भ्याल्यु एड गर्नेछ 30-40% भ्याल्यु योगाभ्यासले यहाँहरूको जीवनमा एड गर्नेछ थप्नेछ घरमा मनमा शान्ति छैन पिर परेको छ डिप्रेसनमा गएको छ एङ्जाइटी छ के गर्ने अन्यल छ जीवनमा सही बाटो
पत्ता लागेको छैन फुर्सद छैन जे जस्तो छ समय मिलाएर योगाभ्यासमा संलग्न हुनुहोस् योगाभ्यास गर्नुहोला यहाँहरूलाई यहाँहरूले अनुभवले पछि भन्नुहुनेछ पछि रियलाइज गर्नुहुनेछ 30-40 प्रतिशत योगाभ्यासले यहाँहरूलाई जहिले पनि थप सकारात्मक ऊर्जा दिइरहेको हुन्छ जसरी एउटा विद्यार्थीलाई स्कुलमा पढुन्जेल एकदम झर्को लाग्छ कहिले स्कुल सकिएला र म एकदम फ्री हुँला यहाँबाट भनेर एसएलसी पास कहिले हुँला अथवा आइएबिए कहिले हुँला भनेर जहिले पनि त्यो पास हुने दिन हेरेर बसिरहेको छ पढुन्जेलसम्म झर्को मानेर पढ्छ तर पढिसकेपछि जहिले पनि त्यो स्कुलप्रति धन्यवाद भावले भरिन्छ बाफ्रे म स्कुलमा नपढ्या भए मलाई गुरुहरूले गाली नगरेको भए मैले यति नगर्या भए म आज यति यहाँ पुग्ने थिइनँ यस्तो व्यक्ति हुने थिइनँ भनेर जहिले जसरी धन्यवाद भावले सबै विद्यार्थीहरू भरिन्छन् त्यस्तै योगाभ्यास गर्न बिहान उठ्न यहाँलाई अप्ठ्यारो लाग्न सक्छ आदत आफ्नै हो जीवनलाई कसरी चलाउने मेरो आफ्नो जीवन मैले चलाउने हो अरूको अरूले चलाउने होइन त्यसैले बिहान 5 भनेको ब्रह्म मुहूर्त त 3:30 बजे हुन्छ 5 बजे उठ्न केही पनि ठुलो कुरा होइन केही पनि गाह्रो कुरा होइन मनले पक्का गर्नुहोस् म मेरो लागि यति समय मेरो लागि दिन्छु दिनभरि अरूको लागि 1.5 घन्टा मेरो आफ्नो लागि भनेर उठ्नुहोला र 2-4 महिना हामीसँग योगाभ्यास गरेर यहाँले अनुभवमा उतार्नुहोला सबैसँग मेरो हार्दिक अनुरोध 2 हात जोडेर यही छ धन्यवाद महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु जुन मार्गमा यहाँहरू लागिराख्नु भएको छ पूर्ण सफलता मिलोस् आम नागरिकलाई जगाउने जागरण पैदा गर्ने दायित्व र जिम्मेवारी यहाँहरूको काँधमा छ अघि बढ्नको लागि म विशेष यहाँलाई शुभकामना दिँदै यो समय र सम्वादको लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु खेमराजी यहाँलाई पनि धेरै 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 धन्यवाद मेरो 2 शब्द यहाँ राख्न दिनुभयो र बुद्ध राइज टेलिभिजनलाई पनि मेरो अहोभाव धन्यवाद आदरणीय दर्शक महानुभाव अहिले हामीले कुराकानी गऱ्यौँ विशेष गरी योग प्रशिक्षक जीवक विज्ञान प्रतिष्ठान नेपालका योग प्रशिक्षक र सँगै सफल व्यवसायी जसको आफ्नै खालको पहिचान छ आफ्नै खालको योगको शैली छ र उहाँसँग बुझ्न जान्नका निम्ति उहाँसँग योगमा जोडिनुभयो भने अवश्य पनि एउटा नयाँपन नयाँ ऊर्जा नयाँ उत्साह यहाँले पाउनुहुनेछ हामीले कुराकानी गऱ्यौँ रेखा घिमिरेसँग उहाँसँग यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै यो दसैँ तपाईँको शुभ रहोस् स्वस्थ रहनुहोस् मस्त रहनुहोस् खानपानमा ख्याल गर्नुहोस् जीवन रह्यो भने संसार देख्न सकिन्छ त्यसैले योगमय जीवन बनाऊ यो आग्रह गर्दै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार